रविको गाडीमा आक्रमणबारे ओलीको टिप्पणी घन्टी बजाउन पनि नदिने प्रदीप खड्काले भारतमा जिते डेब्यू अभिनेताको फिल्म अवार्ड। भारतसँगको सिमानाकामा 4 दिन बन्द रहने कलाकारका चुनावी राजनीति बुढापाका अर्कातिर रवि लामिछानेतिर किन खुल्दैछन् नयाँ पुस्ता। बुद्ध हेर्दै पोखरादेखि भारतका 3 गन्तव्यमा उडान गर्ने मेरो लडाईँ 34 वर्षदेखि जुम्लालाई दास बनाउनेहरूको विरुद्धको हो ज्ञानेन्द्र साईको भनाई। निर्वाचनको लहर गठबन्धनको पक्षमा आइरहेको प्रचण्डको दाबी। रविन्द्र मिश्रको घर दैलो अभियानमा अभिनेत्री मनिषा कोइराला सहभागी हुने। खुला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउने महानगरको तयारी। मतदानको 2 दिन अघिदेखि मदिरा बेच्न र पिउन नपाइने। फेरि बढ्यो खानेतेलको मूल्य। प्रतिनिधि सभा उम्मेद्वार सूर्य थापालाई भाइरल भेलु बाजेको साथ म क्यान्सरबाट मुक्त भए देशलाई भ्रष्टाचारको क्यान्सरबाट मुक्त गराउँछु मनिषा कोइरालाको भनाई। तोसीमा कार्कीको उम्मेदवारी कायम रहने आयोगको दाबी पुगेन। आदेशसहित जानकारी आजको समाचारमा। राजनीतिमा ढल्किए डाक्टर गोविन्द केसी पुकार बमलाई समर्थन। निर्वाचनलाई मध्यनजर गर्दै प्रसामा सुरक्षाकर्मीसहित तालिम प्राप्त कुकुर परिचालन र भारतीय मुद्रा अमेरिकाको करेन्सी लिस्टबाट बाहिरियो लगायतका अझ दिनभरका केही महत्त्वपूर्ण ताजा खबर अपडेटहरू, चुनाव विशेष अपडेटहरू, कहाँ के हुँदैछ सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भएका छौँ। पुरा भिडियो सामग्री हेरी हाम्रो हौसला स्वरूप एक लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। समाचारको सुरुमा ओलीले उडाए रविको मजाकको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउन नपर्ने बताएका छन्। सोमबार चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले एउटा युवा चुनाव लड्न आउँदैमा डराउन नपर्ने टिप्पणी गरेका छन्। आइतबार लामिछानेको चुनाव प्रचारमा प्रयोग भएको गाडी तोडफोड भएको विषय उठाएर उनले सत्तारूढ गठबन्धनको विरोध जनाए। जहाँ एउटा युवा चुनाव लड्न मन लाग्यो आयो चुनाव लड्छ कि लड्छ ठिक छ नि, एउटा चुनाव लड्छु भन्दा गाडी फुटाउनु पर्छ ओलीले प्रश्न गरे। उनले सभाको मञ्चमा राम्रो डान्सर नाचेको देखेमा केटाकेटीहरू पनि छेउतिर नाच्ने भन्दै त्यसमा धेरै आत्तिनु नपर्ने टिप्पणी समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन 2बाट प्रतिनिधि सभामा उम्मेद्वार दिएका छन्। ओलीले उनको चुनाव चिन्ह घन्टीतिर सङ्केत गर्दै भने झ्याङ्ग्रो बजाएको छैन, घन्टी पनि बजाउन नदिने अनि ढुङ्गा हान्न जाने। उनले सत्तारूढ गठबन्धनतर्फ व्यङ्ग्यको शैलीमा भने दमाहा बजाएको होइन, नर्सिङ बजाएको होइन, एउटा घन्टी मात्र त हुने, कति आत्तिएको भनेर व्यङ्ग्यात्मक शैलीमा ओलीले भनेका छन्। दर्शकबिन, केपी ओलीको मिसन अनि भिजनको बारेमा तपाईँको धारणा के छ? केपी ओली कस्तो नेता लाग्छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब चुनावमा मदिरा पिउन रोक लगाएको प्रसङ्ग। आगामी मङ्सिर 4मा हुने चुनावको 48 घण्टा अघिदेखि नै मादक पदार्थ बिक्री वितरणमा रोक लगाउने निर्वाचन आयोगले निर्णय गरेको छ। केन्द्रीय आचार संहिता अनुगमनको समितिको आइतबार बसेको बैठकले निर्वाचनको प्रचार निषेध भएको अवधिमा मादक पदार्थ बिक्री वितरण र सेवन गर्न रोक लगाउने निर्णय गरेको हो। मतदान सुरु हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म मादक पदार्थ बिक्री वितरण गरेको पाइएमा जफत गर्न समेत गृह मन्त्रालय मार्फत नेपाल प्रहरीलाई निर्देशन दिने आयोगले निर्णय गरेको छ। त्यस्तै अब ज्ञानेन्द्र साईले खोले प्रचण्डको पोलको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार ज्ञानेन्द्र साईले आफ्नो उम्मेदवारी जुम्लाको विकासको लागि भएको बताउनु भएको छ। साईले जिल्लाभर घर दैलो गरेर जुम्लाको सदरमुकाममा आज आयोजित सभामा यस्तो बताउनु भएको हो। ज्ञानेन्द्र साई जिताउ अभियानले आयोजना गरेको जनसभामा साईले आफ्नो उम्मेदवारी राष्ट्रको नेतृत्वका लागि भएको दोहोर्याउनुभयो। 34 वर्ष अघिबाट जुम्लाले एक मन्त्री समेत नपाएको भन्दै आफूले जुम्लाबाट जितेर गएपछि राष्ट्रको नेतृत्व गर्ने पनि उहाँले बताउनु भएको हो। आज जुम्लीलाई सुर्खेत समेत गएर कसैले अभद्र व्यवहार गर्यो भने सोध्ने मात्र होइन, उहाँले भन्नुभयो यो चुनाव जुम्लावासीले काठमाडौँको कछालो समात्ने र पैताला समात्ने दिनको फैसला भएकाले जुम्लाले न्याय गर्नेछ। केही दिन अघि गठबन्धनले जुम्लामा आयोजना गरेको चुनावी सभामा प्रचण्डले भाषण गर्नुभएको थियो। आज त्यही स्थानबाट ज्ञानेन्द्रले प्रचण्डको भाषणको खण्डन गर्नुभयो। उहाँले भन्नुभयो ज्ञानेन्द्रले चुनाव जित्यो भने जुम्लीलाई दास बनाउन नपाइने भयो भनेर ज्ञानेन्द्रलाई हराउन प्रचण्ड जुम्ला आएका हुन्, उनले भनेका छन्। दर्शकबिन, ज्ञानेन्द्र साईलाई तपाईँको सन्देश के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। रुस युक्रेन तनावका कारण लगातार बढिरहेको खानेतेलको मूल्य दसैँ तिहार सुरु भएसँगै केही घटे पनि अहिले आएर बढ्न थालेको छ। तिहार यता खानेतेलको मूल्य प्रति लिटर 50 रुपियाँसम्मले बढिसकेको पाइएको छ। हरेक ब्रान्डको खानेतेलको मुद्रा
खुद्रा मूल्य तिहार यता लिटरमा 20 देखि 50 रुपियाँसम्म बढेको खुद्रा व्यापार सङ्घले बताएको छ। दसैँको बेला प्रति लिटर 240 रुपियाँमा पाइने सोयाबिन तेललाई अहिले 280 रुपियाँसम्म पर्न थालेको छ। 320 रुपियाँ लिटरको तोरीको तेल अहिले 340 रुपियाँसम्म पुगेको छ। त्यसैगरी 250 लिटर पर्ने सनफ्लावर तेलको मूल्य हाल 300 रुपियाँसम्म पुगेको छ। केही समय तेलको मूल्य अझै बढ्न सक्ने उद्योगीहरूले बताउँदै आएका छन्। त्यस्तै अब रविको पक्षमा कलाकार उभिएको प्रसङ्ग। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रसारमा मूलधारका दलहरूसहित राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य उम्मेद्वार पनि सक्रिय रूपमा लागिरहेका बेला कलाकारहरू पनि समर्थनमा खुल्न थालेका छन्। जसरी राजनीतिमा पुस्ताको प्रतिनिधित्व देखिएको छ, कलाकारका समर्थनमा पनि पुस्ता अनुहार नै देखिएको हो। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रमा पुराना पुस्ताका कलाकार खुलेका छन् भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि नयाँ पुस्ताका कलाकार खुलेका हुन्। त्यस्तै एमालेका पक्षमा केही चुनावमा मत मागेर नै मैदानमा देखिन्छन् भने राप्रपामा त उम्मेद्वार नै बनेर मैदानमा छन्। राजनीतिमा परिवर्तन अनिवार्य रहेको भन्दै कलाकार तथा फिल्म निर्देशक निश्चल बस्नेत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा खुलेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा उक्त पार्टीका उम्मेद्वार पुकार बमको चुनावी सभा र प्रचारमा देखिएका उनले डडेलधुरामा भने प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध कडा भएका स्वतन्त्र उम्मेद्वार सागर ढकालको पक्षमा मत मागेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। अभिनेता प्रदीप खड्का भारतको ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा डेब्यू अभिनेताको अवार्डले सम्मानित हुनुभएको छ। खड्काले चलचित्र प्रेमगीत 3 को हिन्दी डबबाट फिचर फिल्मतर्फ भारतमा उत्कृष्ट डेब्यू अभिनेताको अवार्ड जित्नु भएको हो। गत बिहिबारदेखि आइतबारसम्म भारतको आग्रामा भएको ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उहाँले आइतबार राति डेब्यू अभिनेताको अवार्ड जित्न सफल हुनुभएको हो। खड्काले आफूले अवार्ड जितेको खुसी सामाजिक सञ्जाल मार्फत साट्नु भएको छ। उहाँले फेसबुकमा हातमा अवार्ड लिएको तस्बिर सेयर गर्दै आयोजकलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। प्रेमगीत 3 ले नेपाल भारतसहित विश्वभर उत्कृष्ट कमाई गरेको थियो। दर्शकबिन, हाम्रो नेपाली अभिनेता भारतमा गएर सम्मान हुनु सबै नेपालीको लागि खुसीको खबर हो। सबैले बधाई तथा शुभकामना तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब भेलुबाजी चुनावमा आएको प्रसङ्ग। नेकपा एमाले प्युठानबाट प्रतिनिधि सभाका उम्मेद्वार सूर्य थापाले आफूलाई भाइरल भेलुबाजेको साथ रहेको बताएका छन्। चुनावी प्रचारको क्रममा थापाले आफूलाई भाइरल बाजेको साथ रहेको तस्बिर सार्वजनिक गरेका छन्। उम्मेद्वार थापाले लेखेका छन्, प्युठान नगरपालिका 5 जुम्री कडा ठुला गाउँमा चुनावी भेटघाट, भाइरल भेलुबाजे मिनबहादुर बुढाको समेत खुला साथ। थापासँग सत्ता गठबन्धनबाट जनमोर्चाकी दुर्गा पौडेल चुनावी प्रतिस्पर्धामा छन्। पौडेललाई काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको साथ रहेको छ। त्यस्तै अब नाका बन्द सम्बन्धी जानकारी। जिल्ला प्रशासन कार्यालय मोरङले 1 मङ्सिरदेखि 4 दिन सीमानाका बन्द रहने जनाएको छ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने उद्देश्यले 4 दिन सीमानाका बन्द रहने प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार 1 मङ्सिर बिहिबार बिहानदेखि 4 मङ्सिर 4 आइतबार राति 11 बजेसम्मका लागि सीमानाका बन्द गर्ने बताइएको छ। त्यस्तै अब मनिषा कोइरालाको प्रसङ्ग। काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अहिले घर दैलोमा व्यस्त छन्। पछिल्लो समयमा संवैधानिक राष्ट्रसंस्था संहिता खारिज तथा हिन्दू बौद्ध राष्ट्रको एजेन्डालाई उठाइरहेका उनले यस निर्वाचनमा आफ्नो जित हुने दाबी समेत गरिरहेका छन्। यसैबीच उनको घर दैलो अभियान अभिनेत्री मनिषा कोइराला पनि सहभागी हुने भएकी छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले मङ्गलबारको घर दैलो अभियानमा कोइराला सहभागी हुने पनि बताएका छन्। त्यस्तै अब पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको विकास र समृद्धिका लागि गठबन्धनले जित्नुपर्ने बताउनु भएको छ। आज दलीय गठबन्धनको लमजुङको राइनसमा सोमबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै दाहालले जनताले अनुभूति गर्ने गरी आर्थिक विकासका काममा लाग्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, मुलुकमा आर्थिक समृद्धि नहुँदा राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धि जनतामा महसुस हुन नसकेको हो। आगामी दिनमा सत्तारूढ गठबन्धनले समग्र ध्यान आर्थिक विकास र समृद्धिमा दिनेछ। अध्यक्ष दाहालले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लहर गठबन्धनको पक्षमा आइरहेको पनि दाबी समेत गर्नुभयो। उहाँले मङ्सिर 4 प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन समेत आग्रह गर्नुभएको छ। त्यस्तै अब
अर्को प्रसङ्ग, निजी क्षेत्रको अग्रणी वायु सेवा कम्पनी बुद्ध एयरले पोखरास्थित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतका 3 गन्तव्यमा उडान सुरु गर्ने भएको छ। बुद्ध एयरका अनुसार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको बनारस, दिल्ली र देहरादूनमा उडान गर्न लागि हो। नागरिक उड्डयन प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सन् 2023 को जनवरीदेखि सञ्चालनमा आउने जानकारी दिएको छ। कम्पनीले भनेको छ त्यहाँबाट हुने पहिलो उडानका रूपमा बुद्ध एयरले पोखरा उडान गर्नेछ। पोखराको उडान सातामा 3 दिन आइतबार, मङ्गलबार र बिहिबार हुने कम्पनीको भनाइरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा अन्डरग्राउन्डेड पार्किङ निर्माण गर्ने तयारी गरेको छ। झाडी र फोहोरले अस्तव्यस्त बनेको खुला मञ्च सम्याएर महानगरले अहिले सफा गरिरहेको छ। बेसमेन्ट निर्माण गरेर पार्किङ गराउने आन्तरिक तयारीका साथ खुला मञ्चमा सफा गरिएको महानगरका मेयर बालेनले पूर्वाधार सल्लाहकार सुनिल लम्सालले जानकारी दिनुभएको छ। लम्सालले भन्नुभएको छ, अहिले चाहिँ फोहोर र झाडीको कारण अस्तव्यस्त देखिएकाले सम्याइएको मात्रै हो, तर हाम्रो तयारी त्यहाँ अन्डरग्राउन्ड पार्किङ नै हो। महानगरमा भइरहेको पार्किङ समस्या समाधान गर्न यसले भूमिका खेल्नेछ। लम्सालले खुला मञ्च तत्काल खोल्ने विषयमा पनि निर्णय भइ नसकेको जानकारी दिनुभएको छ। त्यस्तै भयो उम्मेदवार डाक्टर तोसीमा कार्कीको प्रसङ्ग, सर्वोच्च अदालतले ललितपुर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम हुने फैसला गरेको छ। तोसीमाको उम्मेदवारी खारेजको माग गर्दै निर्वाचन आयोगले दिएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उनको उम्मेदवारी कायम राख्न यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले तोसीमा लाभको पदमा बहाल रहेको भन्ने मान्न मिल्ने नदेखिएको निष्कर्ष निकालेको छ। आयोगले तोसीमा कार्कीको उम्मेदवारी कायम राख्ने अन्तरिम आदेश खारेजीका लागि सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। निर्वाचन आयोगले लाभको पदमा बसेर कार्कीले उम्मेदवारी दिएको उजुरीपछि उनको उम्मेदवारी खारेज गरिदिएको थियो। मेडिकल काउन्सिलबाट भत्ता मात्रै प्राप्त हुने हुँदा त्यस पदबारे निर्क्युलका लागि कार्कीले आयोगमा भदौ 28 मा निवेदन दिएकी थिइन्। आयोगले त्यस निवेदन उप कुनै सुनवाई नगरी आफू विरुद्धको उजुरीको आधारमा उम्मेदवारी खारेज गरेर अन्याय गरेको भन्दै कार्की सर्वोच्च पुगेकी थिइन्। त्यस्तै अब डाक्टर गोविन्द केसी चुनाव प्रचारमा व्यस्त रहेको प्रसङ्ग, चिकित्सा शिक्षा सुधारका अभियानका कारण चर्चामा आएका डाक्टर गोविन्द केसीले काठमाडौँ 1 मा पुकार बमलाई समर्थन गरेका छन्। सामाजिक न्यायका लागि निरन्तर सक्रिय रहेका बम आफूलाई सही उम्मेदवार लागेको भन्दै केसीले उनलाई समर्थन गरेका हुन्। एक भिडियो सन्देश जारी गरेका केसीले शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार, सुशासन र सामाजिक न्यायको अभियानमा झन्डै 10 वर्षदेखि सक्रिय रहेका बमलाई आफूले सही उम्मेदवारका रूपमा लिएको बताएका छन्। यो अभियानमा उहाँले प्रत्यक्ष रूपमा नै सहभागी हुनुहुन्छ। केसीले भनेका छन्, यो सँगसँगै राष्ट्रिय मुद्दामा, सामाजिक आर्थिक मुद्दामा उहाँहरूले पार्टीको सरकारको हुँदा पनि जवाफदेही बनाउन सक्रिय हुनुभएको छ। राष्ट्रिय विपदमा परेका बेला नेपाली समाज र पीडित वर्गलाई ठूलो सहयोग गरेको र आफ्नो स्वास्थ्यको समेत परवाह नगरेर सभ्य र लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्न कोसिस गरेकाले केसी योग्य उम्मेदवार भएको उनको ठहर रहेको छ। त्यस्तै अब कुकुर परिचालन सम्बन्धी खबर, वर्षामा निर्वाचनको माहौल तातिएसँगै सुरक्षा व्यवस्थापनमा पनि कडाई पारिएको छ। आसन्न मङ्सिर 4 गते निर्वाचन नजिकै गर्दा नेपाल भारत सीमा नाकामा खटिएका सुरक्षाकर्मीहरूले नाकाबाट ओहोरदोहोर गर्नेमाथि कडाईका साथ चेक जाँच गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालयले पर्साको सीमा क्षेत्रमा तालिम प्राप्त कुकुर प्रयोग गरी सीमा नाकामा निगरानी बढाएको छ। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन नजिकै गर्दा पर्सा जिल्लाको नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको निर्वाचन आयोगको निर्वाचन नजिकै आइरहेको बेला सीमा नाका बढ्न सक्ने आपराधिक गतिविधिलाई मध्यनजर गर्दै सुरक्षाकर्मीले सुरक्षा व्यवस्था कडा पारेको हो। मुलुककै प्रमुख नाकाहरूको रूपमा रहेको वीरगञ्जको सीमा क्षेत्रमा दैनिक हजारौं सङ्ख्यामा आवतजावत हुने गर्दछ। र आजको अन्तिम समाचार, भारतीय मुद्रा अमेरिकाको करेन्सी लिस्टबाट बाहिरिएको छ। गत शुक्रबार अमेरिकाले भारत सहित इटाली, मेक्सिको, थाइल्यान्ड, भियतनाम लगायतका मुलुकको मुद्राले लिस्टबाट हटाएसँगै भारतसँग खरबौंको आर्थिक कारोबार गर्ने नेपाली मुद्राको पर्ने असरको बारेमा चासो बढेको छ। हटाइएका 5 मुलुकका मुद्रा यसअघि अमेरिकी निगरानीमा थिए। धेरै मुलुकका मुद्रा अहिले पनि वाच लिस्टमै छन्। सामान्यतया अमेरिकाले आफ्ना व्यापारिक साझेदार मुलुकसँग व्यापार घाटा बढी भयो भने आयात गर्ने मुलुकमा व्यापार चाप धेरै भएमा उक्त मुलुकहरूले अवमूल्यित मुद्रामा काम गरिरहेको हो कि निगरानी गरी उनीहरूलाई सस्तोमा सामान बिक्री गरेको शङ्का भएमा वा आफ्नो अनुकूल नभए हटाउने गर्दछ।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।